अब अहिले चाहिँ तपाईँहरू आन्दोलन रोकिदिनुहोस् भन्ने कुरा भयो. हामीले चाहिँ के भन्यो भने आन्दोलन चाहिँ रोकिँदैन जबसम्म यो बजेट भाषण 15 गतेको बजेट भाषणमा हाम्रो सहकारीको कुरालाई समेट्ने खालको बजेट भाषणमा बजेट समेटिँदैन तबसम्म चाहिँ हामी आन्दोलन रोक्दैन रोक्दैनौँ भनेका छौँ. यहाँले यो चित्त बुझेको छ कि छैन? हामी सजिलै सडक छोड्न आएका होइनौँ. अब चाहिँ यो हाम्रो अन्तिम लडाइँ हो. यो बजेट भाषणमा यदि हामीले पीडितको आवाजलाई समेट्ने खालको बजेट यो बजेट भाषणमा ल्याइएन भने सरकारले सोच्दा हुन्छ कि अब चाहिँ कुन मुख ल्याएर कुन अनुहार ल्याएर अबको चुनावमा हामीलाई घर दैलो र गल्ली गल्लीमा आउँछ. यो कुरा चाहिँ विचार गर्नुपर्छ. जसरी हामीले अहिलेसम्म धैर्य गरेका छौँ, हामी चाहन्नौँ कि पीडितहरूले न्यायभन्दा बाहिर अरू केही खोजेका छैनन्, मात्र पीडितहरूले न्याय चाहेका छन् र आफ्नो बजेट फिर्ता चाहेका छन्. फिर्ता दिलाउनु सरकारले गर्नुपर्ने भूमिका निर्वाह गर्नुपर्छ भन्ने पीडितहरूको माग हो. त्यसैले हामी चाहन्छौँ शान्तिपूर्ण तरिकाले पीडितलाई न्याय हुने गरी यो आउँदो बजेट भाषणमा चाहिँ हामीहरूको आवाजलाई समेटियोस्. कममा पनि अहिले लगिङ चल्यो, कममा पनि 25 अर्ब रुपियाँ पीडितहरूका लागि छुट्टै एउटा कोष चाहिँ खडा गर्ने खालको कुरा चाहिँ चल्यो होइन. अब यसलाई हामीले अर्थमन्त्रीज्यू कहाँ पनि हामीले पत्र बुझाएका छौँ, गृहमन्त्रीज्यू कहाँ पनि पत्र बुझाएका छौँ. आन्दोलन चाहिँ सकिन्छ.